ओम वज्र गुरु पेमा सिद्धि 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 साहित्य शिक्षा कला सम्बन्धी विषयमा उच्च अध्ययन गर्ने सन्दर्भमा कुनै विश्वविद्यालय स्थापना भएको यो विश्वविद्यालय स्थापना भएको आज 15 वर्षका 16 वर्ष लागेको छ। 2061 साल 16 गते विश्वविद्यालय स्थापना भएको यो विश्वविद्यालय स्थापना पश्चात विश्वविद्यालयले हामीले धेरै क्षेत्रमा काम गरिरहेका छौँ। यो विश्वविद्यालय स्थापनाको दिवसको अवसरमा म सम्पूर्ण शिक्षा कर्मचारी विद्यार्थी लगायत सम्पूर्ण हार्दिक शुभकामना दिन चाहन्छु। नमस्कार। आज लुम्बिनी बौद्ध विश्वविद्यालयको 16औं वार्षिक दिवस सबैलाई हार्दिक शुभ मङ्गलमय शुभकामना छ। विश्व बौद्ध सम्मेलनको आह्वानमा स्थापित यस लुम्बिनी बौद्ध विश्वविद्यालयले संसारकै शान्तिको लागि सुख समृद्धिको लागि उच्च शिक्षालाई प्रोत्साहन गर्ने हेतुले स्थापित यस विश्वविद्यालय विविध विधामा कार्यक्रमहरू सञ्चालन गर्न अनिवार्य अवस्था छ। यस विश्वविद्यालयको विकासमा सहयोग गराउने सबै महानुभावहरूले विश्वविद्यालय हार्दिक कृतज्ञता ज्ञापन गर्न सक्छ। साथै यस विश्वविद्यालयलाई यो गरिमाउने स्थानमा पुर्याउन विश्वविद्यालयका सभासदहरू लगायत विश्वविद्यालयका शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, कर्मचारी एवं शुभचिन्तक सबैबाट पनि हामी हार्दिक शुभकामना र कृतज्ञता व्यक्त गर्दछौँ। सबैको मङ्गलमय होस्। सबैको बहुत शुभकामना। Om
व्यक्तित्वहरूको उपस्थितिमा यो कार्यक्रमलाई सम्पन्न गर्नुपर्ने आवश्यकता हामीलाई भएको छ। र त्यसकारणले म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई एउटा भौतिक दूरी कायम गरेर आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्दै कार्यक्रममा सहभागिता जनाउनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको सुरक्षाको लागि सेनिटाइजरको व्यवस्था गरिएको छ। यहाँहरू सेनिटाइज हुनुहोस् र मास्कको राम्रोसँग सदुपयोग गरेर राम्रोसँग लगाएर आफू सुरक्षित हुनुहोस् भन्ने हाम्रो इच्छा र हामी यहाँ जाहेर गर्न पनि चाहन्छौँ। वास्तवमा लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना आजभन्दा 16 वर्ष अगाडि भएको। 2061 सालमा तत्कालीन महाराज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापनार्थ एक अध्यादेश जारी भएको थियो। सो दिन मङ्सिर 14 अथवा नोभेम्बर 29, 2004 रहेको थियो अथवा 2061 साल रहेको थियो। र यसरी अध्यादेश जारी भइसकेपछि 62-63 सालको आन्दोलन भए पश्चात बसेको पहिलो जुन सिनेटको बैठक थियो त्योबाट 2063 सालमा उक्त अध्यादेशलाई पारित भइसकेपछि लुम्बिनी बौद्ध विश्वविद्यालयको ऐन मार्फत लुम्बिनी बौद्ध विश्वविद्यालयको औपचारिक रूपमा स्थापना भएको। यसरी हामीले हेर्दाखेरि 2061 सालमा स्थापना भएको विश्वविद्यालयले आज 16औं वसन्त पार गर्दैछ र आजसम्म आइपुग्दा विश्वविद्यालयले अब बालकको अवस्था पार गरेर किशोर अवस्थामा प्रवेश गरिसकेको छ। र विश्वविद्यालय समयको हिसाबले मात्रै किशोर अवस्थामा प्रवेश गरेको होइन, यसका संरचनाहरू, यहाँ भइआएका एकाडेमिक क्रियाकलापहरू र यसको विस्तारको हिसाबले पनि आज हामी दावाका साथ पनि भन्न सक्दछौँ हामीले वास्तवमै बाल्यकाल चाहिँ पार गरिसकेका छौँ। हामी किशोर अवस्थामा प्रवेश गरेका छौँ र किशोर अवस्थाबाट हामी युवा अवस्थातर्फ पनि अग्रसर भइरहेको अवस्था छ। लुम्बिनी बौद्ध विश्वविद्यालय एउटा मात्रै संकायको रूपमा स्थापना भएको थियो र स्थापना हुँदाखेरि यसको कार्यालय काठमाडौँको एउटा सानो कोठामा रहेर यसका पदाधिकारीहरू एउटै कोठाबाट एउटा कार्यालय सञ्चालन गर्नुपर्ने विश्वविद्यालय हाँक्नुपर्ने अवस्थाबाट आज यहाँसम्म आइपुग्दाखेरि हामीले 3-3वटा संकायको रूपमा विश्वविद्यालय विस्तार भइसकेको छ। विद्यार्थीको सङ्ख्यात्मक रूपमा पनि यसको सङ्ख्या उल्लेखनीय रूपमा विस्तार भएको छ र यहाँबाट पस्किआएका विषयहरू बहुआयामिक विषयहरू पस्किएका छन्। यस हिसाबले हामी लुम्बिनी बौद्ध विश्वविद्यालयको यो छोटो समयको खड्कोलाई, यसको यात्रालाई हामी सुखदै मान्न सक्दछौँ, तर हामी सन्तुष्ट गर्ने कदापि पनि छैनौँ, किनकि हामीले धेरै गर्नु छ र विश्वविद्यालयले द्रुततर गतिमा यसको आगामी दिनमा यसको यात्रालाई अझै द्रुत गतिमा अगाडि बढाउनु छ। प्रज्वलन गरेर बत्ती बालेर आजको कार्यक्रमलाई मनाउने मुख्यमन्त्री कार्यक्रम सम्पन्न भइसकेको छ। स्तूपमा विभिन्न लामाजीहरूले पूजा सम्पन्न गरिसक्नु भएको छ र अहिले हामी यो साँझको कार्यक्रममा विश्वविद्यालयको 16औं वार्षिकोत्सव मनाउने क्रममा हामी शुभकामना आदान प्रदान गरेर एउटा पुस्तकको विमोचन गरेर कार्यक्रम मनाइरहेका छौँ। र यही सन्दर्भमा लुम्बिनी बौद्ध विश्वविद्यालयको मुख्य लोगो रहेको छ प्रज्ञा नारायण रत्न। ज्ञानतर्फ व्यक्तिहरूलाई अवप्रेरित गर्ने काममा गरिरहेको छ। आज हामीमा भिक्षुजीहरू यस कार्यक्रमको अवलोकन बस्नुभएको छ। हामीले बुद्धकालीन समयमा भगवान बुद्धले यत्नवल बिहारमा आफ्ना 500 भिक्षुहरूलाई महत्त्वपूर्ण विषय भन्नुभएको थियो। म के कुरा भगवान बुद्धले सबै संसार अनिच्छाति यदा पुण्याय पश्यति अथ विपरीतगति दुःखी यही समग्र सबै
दुःख अलिक चाटी यदा कल्याण प्रसति अथवा विपिन यी समयको विशुद्धिया यसरी जीवनको उपदेश प्रज्ञाको महत्त्व कि सम्पूर्ण संस्कारहरू संसारमा सम्पूर्ण बनिकन हुने सम्पूर्ण चिजहरू अनित्य स्वभावका छन्, तिनीहरू दुःख स्वभावका छन्। सम्पूर्ण धर्महरू अनात्म स्वभावका छन्। यहाँ मेरो मलाई मिली भन्ने प्रकृतिका कुराहरू देखिन्छन्। यो कुराको ज्ञान यदा अन्यायपछि प्रज्ञापूर्वक यो व्यक्तिलाई अनुभूत हुन्छ भने अथवा विपिन गतिविधि त्यो व्यक्तिमा दुःखमय संसारमा वैराग्य जागो छ। दुनियाँ मार्फत अनलाइन मार्फत हामीसँग ऐक्यबद्धता देखाउन संसारभरिबाट लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सम्बन्धित व्यक्तित्वहरू हामी साथै यसैगरी लुम्बिनी सिरुफेरका स्थानीय जनसमुदाय जो लुम्बिनी बौद्ध विश्वविद्यालय यहाँ स्थापना भएदेखि यसको विकास, यसको प्रभावको लागि उहाँहरू So we are also going to on behalf of इसलिए हामी आज समिति महिलाहरू रहेको छ त्यसको अवसरमा हेर्नुमा कोही जिल्ला लागेको उहाँलाई पनि त्यस पुस्तकको लागि सामना चाहन्छु। आजको यस कार्यक्रममा यहाँले तपाईँ देखिनुभएको छ फोटो राखिएको छ। उहाँ चाहिँ साउथ कोरियाकी लुम्बिनी बौद्ध विश्वविद्यालयको यसको शैक्षिक, आर्थिक र विभिन्न क्षेत्रमा यसको विकास र प्रवर्धनको लागि भनेर उहाँले महत्त्वपूर्ण सहयोग राशि प्रदान गर्नुभएको छ लुम्बिनी बौद्ध विश्वविद्यालयको लागि। र उहाँले प्रदान गर्नुभएको उक्त राशिबाट उक्त राशिलाई अक्षयपुष्प रूपान्तरण गरेर लुम्बिनी बौद्ध विश्वविद्यालयको उक्त राशिमा आफ्नो तर्फबाट मुक्ति रकम योगदान गरेर लुम्बिनी बौद्ध विश्वविद्यालयमा
कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन सक्नु आजको यस कार्यक्रमको अध्यक्षता विश्वविद्यालयका श्रद्धेय उपकुलपति प्राध्यापक डाक्टर हृदय रत्न बज्राचार्यलाई अब म आजको यस कार्यक्रमका अध्यक्षज्यूको अनुमति लिएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आसन ग्रहणको कार्यक्रम रहेको छ र आसन ग्रहण गरिदिनु हुनको निमित्त हामीले भर्चुअल मिडिया मार्फत हामीमाझ यो कार्यक्रमलाई कार्यक्रममा रहेको छ। उहाँ काठमाडौँमै हुनुहुन्छ र अहिले प्राविधिक कारणले गर्दा उहाँको उपस्थिति हामीले देख्न सकेका छैनौँ र यो उपस्थिति भएपछि हामी फेरि त्यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यस प्रदेश नम्बर 5 का सभासद माननीय कपिल खानज्यूलाई स्टेजमा आएर आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुम्बिनी विकास वसन्त बिहारीज्यूलाई पनि यदि कार्यक्रममा उहाँको उपस्थित रहेको छ भने अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। So I would kindly request the director of Lumbini International Research Center, LIRI, Lumbini International Research Institute, LIRI, the director of this institute, Professor Dr. Mr. Cooper. I would kindly request you to have your chair in the front side. सुवेदीज्यू जो पनि जुम मिडिया मार्फत हाम्रो कार्यक्रममा जोडिनु भएको छ, म अध्यक्षज्यूलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। हामी यो कार्यक्रममा अतिथिहरूको आतिथ्यता ग्रहण गराउन गइराखेका छौँ। यसै क्रममा आसन ग्रहण गरिदिनु हुनको निमित्त मायादेवी प्रगतिशील आमा समूह उत्तरबाट मन्जु ढकालज्यू, बौद्ध महिला समितिको अध्यक्ष यमुना पौडेलज्यू, त्यसै गरी प्रदेश प्रमुखज्यूका कार्यालय सचिव श्री चिरञ्जीवी पौडेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यो विशेष कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका पदाधिकारीज्यूहरू, हाम्रा उपकुलपति सर, रजिस्ट्रार सरका सदस्यज्यूहरू, विश्वविद्यालय सभाका सदस्यज्यूहरू सबैको उपस्थित भइसकेको छ। उहाँहरू लुम्बिनी बौद्ध विश्वविद्यालयको यस परिसरमा शारीरिक रूपमा उपस्थित जनाएर अथवा जुनै उपस्थित हुन सक्नुभएको छैन, उहाँहरू चाहिँ भर्चुअल मार्फत जोडिएर यो कार्यक्रममा उहाँहरू उपस्थित जनाइरहनु भएको छ। म उहाँहरू सबैलाई लुम्बिनी बौद्ध विश्वविद्यालयले आजको कार्यक्रम आयोजकको तर्फबाट उपस्थितिको लागि हार्दिक धन्यवाद र हार्दिक आभार ज्ञापन गर्न चाहन्छु। कार्यक्रममा अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यदि उपस्थित हुनुभएको छ भने इरुवा उच्च माध्यमिकका प्राध्यापक प्राचार्यज्यूलाई मैले अतिथि राखेको छैन, यदि उहाँहरू उपस्थित रहेको छ भने अतिथिको रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्छु। बुद्ध आदर्श माविबाट मन्द कृष्ण सर र उता बगर उच्च माविबाट प्रकाश शुक्लाज्यू, त्यसै गरी करुणा महिला उच्च माविका प्राचार्य शङ्कर गौतमज्यूलाई पनि म
बौद्ध विश्वविद्यालयका प्राध्यापकज्यूहरू म यहाँ देखिराखेको छु। प्रोफेसर डाक्टर साङ्किच महास्तवीर, त्यसै गरी भिक्षु वजीर, लुम्बिनी बौद्ध विश्वविद्यालयका संस्थापक क्याम्पस प्रमुख श्री इन्द्र काफ्लेज्यू, लुम्बिनी बौद्ध विश्वविद्यालय केन्द्रीय क्याम्पसका सहायक क्याम्पस प्रमुख वीरबहादुर गुरुङज्यू, सम्पूर्ण प्राचार्यज्यूहरू, प्राध्यापकज्यूहरूलाई पनि म आफ्नो यथार्थ अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ पत्रकारज्यूहरूको पनि उपस्थित रहेको छ। यो कार्यक्रमलाई आज हामीले कार्यक्रम सक्छौँ र भोलि यो कार्यक्रम के भयो भनेर हामीलाई सुनाउनु हुने, हेर्ने अवसर प्रदान गर्ने हुने सम्पूर्ण अहोरात्र खटिने यसका कर्मचारीज्यूहरू, त्यसै गरी हाम्रा विद्यार्थी भाइ बहिनीहरू र म सबैलाई आजको यस कार्यक्रमको आयोजनको तर्फबाट यहाँको उपस्थितिलाई उच्च सम्मान अर्पण गर्न चाहन्छु र यहाँहरूलाई यो कार्यक्रममा आफू जहाँ बस्नुभएको छ सो स्थानमा आसन ग्रहण गर्न समेत मैले अनुरोध गरेँ। उत्तोलन गर्ने कार्यक्रम रहेको छ। लुम्बिनी प्रदेशका प्रमुख माननीय धर्मनाथ यादवज्यूले आजको यस कार्यक्रमको उद्घाटन पानसमा बत्ती बालेर गरिसक्नुभएको सम्पूर्ण अतिथिज्यूहरूलाई समेत हार्दिक अनुरोध गर्दछु। लुम्बिनी बौद्ध विश्वविद्यालयको लिएर एवं झण्डोत्तोलन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु भएकोमा कार्यक्रमका प्रमुख अतिथिज्यूलाई, सम्पूर्ण सहभागीहरूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गान गाइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु र सोको लागि थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचरा ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल, आजादी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। अब यसपछि लगत्तै त्रिरत्न शरणगमन गर्ने कार्यक्रम रहेको छ। सबैलाई त्रिरत्न शरण गराउन हुनको निमित्त म लुम्बिनी बौद्ध विश्वविद्यालयका प्राध्यापक डाक्टर साङ्किच महास्तवीरलाई हामी सबै पञ्चशील ग्रहण र रत्नत्रय शरण जाने अवस्थामा सबैले मैले भनेअनुसार यो पाठ वाचन गर्नको लागि अनुरोध गर्दछु। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो
सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो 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 सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयंपि बुद्धं शरणं गच्छामि द्वितीयंपि बुद्धं शरणं गच्छामि द्वितीयंपि धम्मं शरणं गच्छामि द्वितीयंपि धम्मं शरणं गच्छामि द्वितीयंपि संघं शरणं गच्छामि द्वितीयंपि संघं शरणं गच्छामि तृतीयंपि बुद्धं शरणं गच्छामि तृतीयंपि बुद्धं शरणं गच्छामि तृतीयंपि धम्मं शरणं गच्छामि तृतीयंपि धम्मं शरणं गच्छामि तृतीयंपि संघं शरणं गच्छामि तृतीयंपि संघं शरणं गच्छामि पाणातिपाता वीरमणि सिक्खापदं समादयामि पाणातिपाता वीरमणि सिक्खापदं समादयामि अदिन्नादाना वीरमणि सिक्खापदं समादयामि अदिन्नादाना वीरमणि सिक्खापदं समादयामि कामेषु मिच्छाचारा वीरमणि सिक्खापदं समादयामि कामेषु मिच्छाचारा वीरमणि सिक्खापदं समादयामि मुसावादा वीरमणि सिक्खापदं समादयामि मुसावादा वीरमणि सिक्खापदं समादयामि सुरामेरयमज्जपमादट्ठान वीरमणि सिक्खापदं समादयामि सुरामेरयमज्जपमादट्ठाना वीरमणि सिक्खापदं समादयामि विसरणेन सद्दिं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेत साधु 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 भगवतो अरहतो सम्मा सम्बुद्धस्स लुम्बिनी बौद्ध विश्वविद्यालयको 16औं वार्षिक समारोहका सभापति एवं विश्वविद्यालयका उपकुलपतिज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि प्रदेश प्रमुखज्यू, लुम्बिनी विकास कोषका उपाध्यक्ष सर्डे विच्छु मिटियाज्यू, प्रदेश सभासदज्यू, विश्वविद्यालयका रजिस्ट्रारज्यू लगायत यहाँ उपस्थित हुनुभएका सबैलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। लुम्बिनी बौद्ध विश्वविद्यालयले आजको दिनबाट 16औं वसन्त पार गरेको छ। शाक्यमुनि बुद्ध जन्मभूमि लुम्बिनीबाट नेपाल लगायत विश्वमा बौद्ध शिक्षा फैलाउने लक्ष्यसहित स्थापित यो विश्वविद्यालय स्थापना भएको 16 वर्ष लागेको छ। यस 16 वर्षको अवधिमा विश्वविद्यालयले
विभिन्न किसिमका चुनौतीहरू, विभिन्न किसिमका समस्याहरू सामना गर्दै अगाडि बढेको छ। यसै क्रममा सुरुवातको समयमा विश्वविद्यालयले खासै उल्लेखनीय काम गर्न सकेन, जुन प्रारम्भका 8 वर्षको समय र पछि विश्वविद्यालयले अत्यन्त महत्त्वपूर्ण छन् र उल्लेखनीय छन्। त्यसपछि अर्को ऋषिको रूपमा प्रोफेसर डाक्टर नरेशमान बजाचार्यज्यू आउनुभयो र उहाँले विश्वविद्यालयका एकाडेमिक कार्यक्रमहरूलाई 3 समूहमा विभाजन गरी उहाँले योजना बनाउनुभयो। त्यसअनुसार कोर बुद्धिज्म, एप्लाइड बुद्धिज्म र जनरल बुद्धिज्म। कोर बुद्धिज्म भन्नाले बौद्ध दर्शन, शिक्षा, साहित्य, संस्कृति अन्तर्गतका मूल विषयहरू अध्यापन गराउनेलाई कोर विषय अन्तर्गत राखिएको छ भने एप्लाइड बुद्धिज्म अन्तर्गत शाक्यमुनि बुद्धले दिनुभएका शिक्षाहरू मात्रै धार्मिक शिक्षा नभइकन विभिन्न विषयसित मानिसको जीवनमा प्रयोग हुने विभिन्न विषयसित जोडिएका छन्। ती विषयहरूसित सम्बन्धित बुद्धले दिनुभएका उपदेशहरू जस्तो कि बुद्धिस्ट म्यानेजमेन्ट, बुद्धिस्ट हेल्थ एन्ड हाइजिन, बुद्धिस्ट जुरिस्प्रुडेन्स, ती विषयहरूलाई एप्लाइड बुद्धिज्म अन्तर्गत राखिएको छ र त्यसलाई एप्लाइड बुद्धिज्म अन्तर्गत राखेर हामीले कार्यक्रम सञ्चालन गर्यौँ। र अर्को विषय हो जनरल बुद्धिज्म। जनरल बुद्धिज्म राष्ट्रको मूल उद्देश्य डोर टु डोर बुद्धिज्म हो। त्यो भन्नुको अर्थ प्रत्येक हर घरमा बुद्धिज्म पुर्याउने उद्देश्यले जनरल बुद्धिज्मको कल्पना गरिएको हो। किनकि हामी जनरल बुद्धिज्मको कल्पना गरिएको थियो। त्यही अनुसार त्यो बेला केही कक्षाहरू पनि सुरु भयो, तर त्यो बेलाको विभिन्न समस्याहरूको कारण त्यो अलिक अगाडि बढ्न सकेन। तर त्यसको लक्ष्य, त्यसको उद्देश्य अत्यन्त महत्त्वपूर्ण हो। र अहिले आएर फेरि हाम्रो अहिले जुन आजको कार्यक्रमका हुनुपट्टि जो हुनुहुन्छ उहाँले फेरि नयाँ जुन विश्वविद्यालय अगाडि बढाउने नयाँ सोच चाहिँ गर्नु भएको छ। त्यो विभिन्न स्थान अनुसार, विभिन्न विषय अनुसार बुद्धिज्मलाई व्यापक बनाउने योजना अनुसार हाम्रो बौद्ध विश्वविद्यालयको 16औं वार्षिक उपलक्ष्यमा आयोजित यस कार्यक्रमका अध्यक्ष तथा बौद्ध विश्वविद्यालयका उपकुलपति आदरणीय प्रोफेसर डाक्टर हृदयरत्न बजाचार्यज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रदेश प्रमुख धर्मनाथ यादवज्यू, सरदेव भन्ते विकासको उपाध्यक्ष एवं माननीय प्रदेश सभाका सांसदज्यू, यहाँ उपस्थित हुनुभएका सरदेव भन्ते, लुम्बिनी बौद्ध विश्वविद्यालयका डिनज्यू, अनुसन्धान निर्देशकज्यू, प्रत्येक वर्ष हामीले हिसाबले कार्यक्रम गर्दै आएका छौँ। कुनै वर्ष हामीले राष्ट्रपति लिएर आएका छौँ, कुनै वर्ष हामीले प्रधानमन्त्री लिएर आएका छौँ, प्रधानमन्त्री लिएर आएका छौँ, धेरै वर्ष हामीले कुनै रचनात्मक काम गर्ने गरेका थियौँ। यस वर्ष सम्भव भएन। हाम्रो योजना थियो हामीले यस वर्ष पनि विशेष रूपमा हामीले कार्यक्रम गर्ने योजना थियो, तर सम्भव भएन। तैपनि हामीले संक्षेपमा भए पनि आएको कार्यक्रम गर्दैछौँ। त्यसमा चाहिँ यहाँको सहभागिताले हामीलाई उत्साहित गराएको छ। हामी आजको दिनमा विश्वविद्यालयका बारेमा धेरै कुरा हामीले बोलिरहनु पर्दैन। हामी यहाँ मैले जति देखिराखेको छु, हामी सबै विश्वविद्यालयप्रति जानकार छौँ। र आज विश्वविद्यालय 16 वर्षमा प्रवेश गरेको भन्ने कुरा सबैलाई सुनाउन पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। 55 सालमा लुम्बिनीमा विश्व बौद्ध सम्मेलन आयोजना गरियो। त्यसमा विभिन्न बौद्ध राष्ट्रको सहभागिता, नागरिक समाजको सहभागिता, यहाँका राजनीतिक दलहरूको काम गर्दै पनि छु अहिले पनि।
मलाई मौका मिलेको छ। हामीले एक दिन यस्तो दिन थियो, त्रिरत्न सर आउनुभएको थियो, त्यहाँ जहाँ हामी अहिले स्टेज बनाएर कुरा गर्दैछौँ, त्यो स्टेज बनाएको ठाउँमा एउटा सानो एउटा बुढो मात्रै सामान्य खालको एउटा भवन थियो। त्यसलाई हामीसित कुनै भवनहरू थिएन। इन्द्र सर यहाँ हुनुहुन्थ्यो, त्यति बेला म पनि थिएँ। मैले इन्द्र सर र मैले आज हामी छिटो सबलसँग 3 वर्षमा गर्नुपर्नेछ। हामी द्रुत गतिमा अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। नयाँ छ, हाम्रो अगाडि विभिन्न चुनौतीहरू छन्, च्यालेन्जहरू छन्। हामीले यसलाई व्यवस्थित गरेर अगाडि लैजानुपर्ने अवस्था छ। हामी अब रात भेटेका छौँ। तपाईँलाई थाहा होला, यहाँ सुनाउनै पर्ने हुन्छ। हाम्रो विश्वविद्यालयमा सायद नेपालभरि सबैभन्दा थोरै जनशक्ति मात्र सञ्चालित विश्वविद्यालय यही हो। सायद विश्वविद्यालयमा थोरै विद्यार्थीहरू पनि थोरै छन्, तर हामी एकदमै भावनात्मक रूपले आफ्नै ठानेर हामी विश्वविद्यालय चलाउँदैछौँ, आफ्नै ठानेर चलाउँदैछौँ। सबै विद्यार्थीहरूले अत्यन्तै सहयोग गर्नुभएको छ। हाम्रा विभिन्न साथीहरूले एकदमै सहयोग गर्नुभएको छ। स्थानीय तहबाट पनि हामीलाई अत्यन्तै सहयोग भएको छ, हामीलाई हौसला दिएको छ र विश्वविद्यालय हामीले यो अवसरसम्म लिएर आइसकेका छौँ। अब हामी अत्यन्तै द्रुत गतिका साथ अगाडि बढ्नुपर्ने अवस्था छ। यहाँ मैले धेरै भनिरहनु पर्दैन। हाम्रो विश्वविद्यालयको उद्देश्य के हो हामीले भन्नु पर्दैन। हामीसित एउटै मार्गदर्शन छ, बुद्धले दिएका शिक्षा हाम्रो शान्ति हाम्रो मार्गदर्शन हो, बन्धुत्व हाम्रो मार्गदर्शन हो, मैत्री हाम्रो मार्गदर्शन हो। यस मैत्री सद्भाव हाम्रा मार्गदर्शन हो। यो मार्गदर्शन छोडेर हामी कतै जान सक्दैनौँ। यो मार्गदर्शनलाई पछ्याउँदै हामी कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने छ, हामीले गरिरहेका छौँ। तसर्थ बौद्ध शिक्षामा अन्तर्राष्ट्रिय स्तरको अध्ययन अध्यापनको लागि बौद्ध धर्म, दर्शन, संस्कृति, साहित्य र पुरातत्व लगायतका तमाम विषयहरू अध्ययन गर्नको निम्ति, अनुसन्धान गर्नको निम्ति हाम्रो लुम्बिनीमा कुनै सम्भावना हामीले देखेनौँ। लुम्बिनीमा हाम्रो सहयोगीका जग्गा पाउने कुरा धेरै गाह्रो कुरा हो। हामीले धेरै 1-2 वर्ष हामीले प्रयत्न गरेको सम्भव भएन। त्यही निर्देशन बमोजिम हामीले यहाँका सङ्घ संस्था, यहाँका लाइन एजेन्सीहरू, विभिन्न सरकारी निकायहरूसँग समन्वय गरेर हामीले रूपन्देहीमा देवदहमा हामीले जग्गा प्राप्त गर्ने काम अगाडि बढाइरहेका छौँ। अन्तिम चरणमा पुगेको छ। जग्गा प्राप्ति गर्ने कुरा धेरै गाह्रो कुरा हो, यहाँ धेरै सरल हुनुहुन्छ, धेरै गाह्रो कुरा हो। त्यही हामी अन्तिम चरणमा पुगाएका छौँ। विश्वविद्यालयलाई हामी देवदहमा स्थापित गर्ने अझै एउटा युनिटको रूपमा देवदहमा लैजाने हामी कुरा गर्दैछौँ। हामीले योजना पनि बनाएका छौँ। त्यसै वर्षमा हामी कार्यक्रम चलाउने योजना गर्दैछौँ। त्यसबाहेक हामीले कपिलवस्तुलाई भनेका छौँ। कपिलवस्तु आफैमा एउटा खुला सङ्ग्रहालय हो, जसको अध्ययन अध्यापन बिना संसारको एउटा इतिहास, एउटा पुरातत्व पनि पुरा हुन सक्दैन। यसलाई समग्र अनुसन्धान गर्न आवश्यक छ। त्यो अनुसन्धानको निम्ति कपिलवस्तुमा वास्तवमा एकदम व्यवस्थित हिसाबले हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ। आज हामीले देखिरहेका छौँ तमाम विदेशीहरू अनुसन्धान गर्नको निम्ति कपिलवस्तु आइरहेका छन्। तमाम विश्वविद्यालयहरूका विद्यार्थीहरू त्यहाँ अनुसन्धान गर्दैछौँ, तर हामी बेखबर छौँ। हामीले त्यो चाहिँ हामीले त्यस्तो समग्र अनुसन्धान गर्न सकिरहेका छैनौँ। यो अनुसन्धान गर्नको निम्ति कपिलवस्तुमा केही न केही हामी संरचना स्थापित गर्नुपर्छ। त्यही उद्देश्य मुताबिक त्यसलाई चाहिँ हामी कपिलवस्तुमा एउटा युनिट खडा गर्नुपर्छ भन्ने मान्यता राखेका छौँ। त्यसको निम्ति प्रयत्न भइरहेको छ। मलाई खुसी लागेको छ सरले भन्थे जो विकासको उपाध्यक्ष हुनुहुन्छ, हाम्रो हिजो पनि बैठक भएको थियो। अस्ति पनि हामी 3 रात हामी छलफल गरेका छौँ। कपिलवस्तुमा एउटा मिनी लुम्बिनी बनाउन सकिन्छ भन्ने अवधारणा उहाँले लिनुभएको छ। त्यस कारणले हामीले सोचिरहेको होइन, सञ्चालनबाटै जिताउनुपर्ने, त्यहीमा गर्नुपर्ने अवस्था छ। यो अवस्थाबाट हामी अगाडि बढिरहेका छौँ। यसले एउटा सकारात्मक सन्देश दिएको छ। हिजो हामी 5जना विद्यार्थी आज हामी 50 छ। तर हामी कार्यलाई सामना पाएका छौँ। धेरै धन्यवाद दिँदै कल्याण मित्र जुन जोड्न अहिले प्रकाशन भएको छ, जसको अहिले विमोचन हुँदैछ, त्यहाँ 25वटा चाहिँ आर्टिकलहरू रहेका छन्। विभिन्न विद्यार्थीहरू विभिन्न बौद्ध विश्वविद्यालयसँग सम्बन्ध, विभिन्न त्यसका चाहिँ प्राध्यापकहरूले लेख्नुभएका महत्त्वपूर्ण त्यहाँ चाहिँ आर्टिकलहरू रहेको हामीले पाएका छौँ। अब सो पुस्तकको विमोचन गर्नको लागि सो जोड्न कल्याण मित्रको विमोचन कार्यक्रम अगाडि बढिरहेको छ।
धनेन्द्र बोल्नु यहाँभित्र जर्नलको विमोचन भएको छ। सबैलाई जोरदार तालीले विमोचन कार्यलाई साथ दिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहे। आजको यस लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीको 16औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमका अध्यक्ष विश्वविद्यालयको उपकुलपतिज्यू, आजको यस गरिमामय सभामा उपस्थित हुनुभएको प्रमुख अतिथि माननीय प्रदेश प्रमुखज्यू, यसै गरी मञ्चमा विराजमान लुम्बिनी विकास कोषको उपाध्यक्ष श्री भिक्षु, यसै गरी विश्वविद्यालयको रजिस्ट्रारज्यू, यसै गरी प्रदेश सरकारको सांसद तथा नेपाली काङ्ग्रेसको तर्फबाट प्रदेशसभामा प्रमुख सचेतकको रूपमा भूमिका रहनुभएका मानिन्थ्यो र आजको यस कार्यक्रममा पाल्नुभएका समादरणीय पाहुनाहरू र विद्यार्थी साथीहरू, हामी खास गरिकन लुम्बिनी युनिभर्सिटीमा अध्ययन गरिरहँदा म आफू त्रिभुवन विश्वविद्यालयको विद्यार्थी भएर त्रिभुवन विश्वविद्यालयबाट कुनै म मानवशास्त्रमा छुट्टै मास्टर्स डिग्री गरिसकेको विद्यार्थी फेरि लुम्बिनी युनिभर्सिटीमा हामी जोइन गर्न आयौँ र लुम्बिनी युनिभर्सिटीमा जोइन गरिरहँदा हामी अहिले 6औं ब्याचको विद्यार्थीहरू रहेका छौँ र 6औं ब्याचको विद्यार्थीहरूमा रहिरहँदा हामी यस विश्वविद्यालयको प्राविधिक उन्नयनको लागि केही गरौँ न त भन्ने अभिप्रायले हामीले यस अघि स्थापित भएर अध्यक्ष लागिसकेको विद्यार्थी कल्याणकारी परिषदको निरन्तरतालाई अगाडि बढायौँ र त्यसको निरन्तरताको क्रममा हाम्रो मेरो अनन्य मित्र कमल रायले त्यसको नेतृत्व गर्नुभयो र हामी त्यसको सहपाठीको रूपमा अगाडि बढ्दै गयौँ। सोही सिलसिलामा हामीले आफूले अध्ययन गर्ने सिलसिलामा हामीलाई नेपाली विषयमा नेपाली भाषामा पाठ्यक्रम आधारित पुस्तकहरूको पनि अभाव भएको ठानी हामीले विषयगत शिक्षकको नेतृत्वमा हामीले एउटा बौद्ध विधि ध्यान विषय पुस्तक पनि केही हप्ता नै हामीले विमोचन गरिसकेका छौँ र आजको यस गरिमामय कार्यक्रममा हामीले यी सबै अहोरात्र खटेर 4 दिनसम्म यसमा खटेर लाग्यौँ र आज अन्ततः एउटा जर्नलको रूपमा यसलाई लिएका छौँ। यो केही त्रुटि हुन पनि सक्छन्, हामीले सोही कारण केही पुस्तक आज विमोचनको लागि हामीले 100 कपी मात्र लिएका थियौँ र यदि इनकेस यसमा केही त्रुटि देखियो भने त्यसमा करेक्सन गरेर अन्य कपीहरू छाप्ने हामीले तयारी गरेका छौँ र यति भन्दै आजको यस प्रकाशनको सिलसिलामा आइरहँदा हामी अत्यन्त खुसी पनि छौँ, किनकि विश्वविद्यालयको विद्यार्थीको रूपमा हामी यो आजको वार्षिक उत्सवमा हामी सहभागी भइरहँदा लुम्बिनी हामी बौद्ध विश्वविद्यालयको विद्यार्थी कलाकार परिषदको सहसचिव पनि रहेको हिसाबले म सम्पूर्ण विद्यार्थीहरू यो लुम्बिनी बौद्ध विश्वविद्यालयमा अध्ययन गर्ने जति पनि केन्द्रीय क्याम्पसदेखि 7 काठमाडौँ रहेको क्याम्पसहरू, 6 क्याम्पसहरू, यसै गरी गोलाखामा रहेको क्याम्पस, समग्र क्याम्पसहरूको प्रतिनिधित्व गर्दै सबै विद्यार्थीहरूको तर्फबाट म शुभकामना र सन्देशहरू राख्न चाहन्छु र आगामी दिनमा यो विश्वविद्यालयको प्रायोगिक विकासको लागि, विश्वविद्यालयको प्रायोगिक उन्नयनको लागि हामी के गर्नुपर्छ, विद्यार्थीहरू कहाँ जानुपर्छ र कस्तो किसिमको अनुसन्धान क्षेत्रमा हामी खटिनुपर्छ, यदि हामीलाई विश्वविद्यालय त्यो किसिमको निर्देशन र त्यो किसिमको जिम्मेवारी दियो भने हरेक समय हामी खटिन तयार छौँ भन्दै फेरि पनि म आजको विश्वविद्यालयको यो वार्षिक उत्सवमा आफ्ना भनाइहरू यही टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते। चाहिँ पहिलो ब्याचका विद्यार्थीहरूलाई हामीले पुरस्कार वितरण गरिसकेका छौँ र दोस्रो ब्याचबाट उत्कृष्ट हुने जुन 71-72 को जुन ब्याच थियो त्यो ब्याचबाट उत्कृष्ट हुने विद्यार्थी सुमन्त राज नेपाली हुनुहुन्छ र उहाँले यस विश्वविद्यालयका कर्मचारी र यहाँका शिक्षण कार्यमा पनि उहाँ लाग्नु भएको छ। त्यसैगरी म उहाँको नाम पनि चाहन्छु र पुरस्कारको राशि प्रदान गरिदिनु हुनको सफल भएको थियो र उहाँलाई नगद प्रदान गरिदिनु हुनको लागि म प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि प्रदेश नगद राशि कति हो भन्ने कौतूहल हुन सक्दछ। यहाँ 25,000 रुपियाँ रहेको छ।
यो सम्मानको लागि रहेको त्यसै गरी पाँचौं ब्याचका विद्यार्थी एमए अप्लाइड बुद्धिज्म अन्तर्गत 2074-75 को ब्याचका विद्यार्थी किरण गौतम र एमए थेरवाद बुद्धिज्म 74-75 को ब्याचबाट कमल थापा उहाँहरू दुईजना पुरस्कृत हुनुभएको छ र उहाँहरूलाई सम्पूर्ण पदाधिकारीहरू विकास कोषका सदस्य हुनुहुन्थ्यो तथा देशमा सम्पूर्ण तथा प्यारा छात्रहरू भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै भनिसक्नुभयो हाम्रो क्याम्पस समितिले जुन भिक्षुले विगत गएको 4 वर्ष अगाडि उताको हाम्रो भवनमा हामीले एउटा सानो प्रोग्राम गरेर मैले 10 वर्षको लागि यस युनिभर्सिटीको लागि वार्षिक 10 लाखको हिसाबले 1 करोडको चाहिँ म छात्रवृत्तिको स्थापना गर्नेछु भन्ने कुरा भन्नुभएको थियो र यसमा हाम्रो भाइ बहिनीहरूको लागि अब आउने भाइ बहिनीहरूको लागि खुसीको खबर के छ भने यस विश्वविद्यालयले 1 करोड राख्नेछ र हाम्रो गुरुको कोषबाट 1 करोड 2 करोडको अक्षरपछि स्थापना भएर आउने दिनमा अब तपाईँहरूलाई रेगुलर भर्ना हुने गरेर तपाईँहरूलाई सबै कुरा जानकारी भएर जानेछ भन्ने म नियुक्त हुन्छु र विश्वविद्यालयले 1 करोडको अक्षरकोष सुरु गर्नेछ गुरुको नाममा त्यसैले गुरुको नामबाट 1 करोड आउनेछ भनेर म आज यसै मञ्चमा यहाँ के हो भन्दाखेरिमा कोरियामा अझै पनि भगवान गौतम बुद्ध इन्डियामा जन्मिनु भएको भन्ने भान छ। आजको दिनमा पनि हामीले यस परिवारमा जहाँ कि भगवान गौतम बुद्धको जन्म भएको छ त्यो ठाउँमा बसेर हेर्दाखेरिमा हामीले सुन्दा हाम्रो गौतम बुद्ध भगवान इन्डियामा जन्मिनु भएछ भन्ने प्रश्न कस्तो लाग्छ होला किनभने म पनि यहीँको अधिकारी म यहीँको बासिन्दा हुँ। विगत मेरो हाई स्कुल चाहिँ अति महत्वपूर्ण गौरवपूर्ण सभाका सभापति कार्यरत उपकुलपतिज्यू प्रमुख अतिथि लुम्बिनी प्रदेशका प्रमुख माननीय प्रमुखज्यू अनि लुम्बिनी बौद्ध विश्वविद्यालयका प्रत्यक्ष उपस्थित रहनुभएका र जुमबाट आबद्ध रहनुभएका सम्पूर्ण महानुभावहरूलाई एवं पूर्व उपकुलपति भर्खर बोल्नुहुने वक्ता हाम्रो मानन्दरज्यू सम्पूर्ण यहाँहरूलाई मेरो हार्दिक नमस्कार। नमस्कारपछि म यहाँहरूलाई सर्वप्रथम आजको यो 16औं जुन वार्षिक दिवस छ लुम्बिनी बौद्ध विश्वविद्यालयको जन्म उत्सवको दिन छ र तपाईहरूले यथाशक्य भव्य कार्यक्रम गरिरहनु भएको छ र हामीलाई समेत जुम मार्फत भए पनि आमन्त्रण र आबद्ध गराउनु भएको छ। हामी प्रोफेसर केन्द्र ताण्डेका गुरु योजनाहरूलाई अन्तिम अवस्थामा पुर्याउँदै गर्दा हामीले बहस थालेका छौँ। 1 वर्षदेखि लुम्बिनी बौद्ध विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय एकाडेमीको रूपमा कहाँ लान सकिन्छ। विकास कोष त्यसको लागि तत्पर छ। यहाँहरूले कार्यक्रम र खाका लिएर आउनु पर्यो। समस्या सरलाई अनुरोध गर्छु पूर्वाधारको होइन समस्या कार्यक्रम र ती चुनौतीका ग्यापहरू पूरा गर्नुमा छ। यसको लागि लुम्बिनी विकास कोष पनि सहकार्य गर्न तयार छ। अहिले लामो कुरा यहाँ गरिन। हामी अब विश्वविद्यालय र वरिपरिको समाजतिर फर्केका छौँ। लुम्बिनीको पनि आशा विश्वविद्यालयसँग जोडिएको छ। मैले बारम्बार भन्ने गर्थेँ हाम्रो देशमा 12वटा विश्वविद्यालय भइसके त्यसमध्येको एउटा विश्वविद्यालयको रूपमा लुम्बिनी बौद्ध विश्वविद्यालय होइन।
यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको एक मात्र बौद्ध विद्या अध्ययन केन्द्रको लागि बनेको लुम्बिनी बौद्ध विश्वविद्यालय हो। यसलाई विशेष प्रवृत्तिको रूपमा लिनुपर्छ। अन्तमा एउटा संयोग जुटेको छ। पहिला सायद स्थापना गर्दा विचार गरिए थियो कि नै, तर आजको दिन, आज यो पूर्णिमाको दिन भगवान बुद्धको दर्शनमा आजको दिनमा के भएको थियो भनेर बिहानै हेर्दाखेरि मनमा आजैको दिन भगवान बुद्धले पहिलोचोटि 60 जना प्रवर्जित अरहन्त भिक्षुहरूलाई आजको समय यो सुन्दर बेला पारेर चरथ भिक्षवे चारिकं बहुजन हिताय बहुजन सुखाय भनेर धर्म देशनाको लागि प्रचार गर्नलाई चारै दिशामा पठाउनु भएको थियो। त्यो हो भगवान गौतम बुद्धको शिक्षा। यसको पर्पज मलाई लाग्छ लुम्बिनी बौद्ध विश्वविद्यालयको भावी दिशाबोध यसैभित्र लुकेछ। के को लागि त भन्दाखेरि बहुजन हिताय बहुजन सुखायको लागि यो बौद्ध विश्वविद्यालय हुनुपर्छ। शुभकामना दिन चाहन्छु, यो अगाडि बढोस्। अझै पनि बौद्ध दर्शनमा घटेका धेरै घटनाहरू आजको तिथिसँग जोडिया छ। बौद्ध विश्वविद्यालयको स्थापना पनि आजैको दिनमा भएको शुभ सङ्केत मान्छौँ। यहाँहरूको साथमा लुम्बिनी विकास कोष परिवार सधैँ तत्पर छ। होस्टेमा हैसे गरौँ, यो विश्वविद्यालयलाई अझै विशाल बनाउनु पर्छ। हाम्रा भगवान बुद्धले सिकाएका शिक्षा जुन विश्वभरि फैलिएका छन्, भोलिका पिँढीले खोज्ने बेला पनि लुम्बिनी आएर त्यो शिक्षा आर्जन गरून् भन्ने खालको विश्वविद्यालय मिलाऊ, त्यसलाई अगाडि बनाऊ। हामी तत्पर छौँ। यति भन्दै बिदा हुन्छु। सबैको मङ्गल होस्। लुम्बिनी बौद्ध विश्वविद्यालयको 16औं विश्वविद्यालय दिवस समारोह समिति का अध्यक्ष एवं विश्वविद्यालय का उपकुलपति, लुम्बिनी प्रदेश सभा का माननीय सदस्य, विश्वविद्यालय का विभिन्न परिषद का पदाधिकारीहरू, विश्वविद्यालय सभा का पदाधिकारी एवं सदस्यहरू, नगरपालिका का प्रमुख, लुम्बिनी विकास कोष का पदाधिकारी, विश्वविद्यालय का प्राध्यापकहरू, कर्मचारीहरू तथा विद्यार्थीहरू, विश्वविद्यालय के सम्पूर्ण शुभेच्छुकहरू एवं समारोहमा उपस्थित सम्पूर्ण महिला तथा सचिवहरू, विश्व शान्तिको लागि बौद्ध दर्शन, साहित्य, शिक्षा र संस्कृतिको अध्ययन, अध्यापन र अनुसन्धानलाई अभिवृद्धि गर्ने उद्देश्यले स्थापना भएको लुम्बिनी विश्वविद्यालयको आज आफ्नो 16औं विश्वविद्यालय दिवस मनाउन गइरहेको छ। यस अवसरमा मलाई यो गरिमामय समारोहको प्रमुख आतिथ्यता ग्रहण गर्ने मौका मिलेको छ। यसमा म अत्यन्त हर्षित भएको छु। विश्वविद्यालय दिवसको यस अवसरमा म विश्वविद्यालयका सम्पूर्ण पदाधिकारीहरू, विश्वविद्यालय सभाका सदस्यहरू, प्राध्यापकहरू, विद्यार्थीहरू, कर्मचारीहरू लगायत सम्पूर्ण विश्वविद्यालय परिवारका साथै विश्वविद्यालयलाई आजको अवस्थासम्म ल्याइ पुर्याउन मन, वचन र कर्मले सहयोग तथा योगदान पुर्याउनु हुने समस्त शुभेच्छुकहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै विश्वविद्यालय दिवसको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। शिक्षा जीवनका लागि अपरिहार्य विषय हो। यसको माध्यमबाट नै व्यक्तिको जीवन परिवर्तन र समाजको रूपान्तरण एवं राष्ट्रको समृद्धि सम्भव हुन्छ। यी सबै चिजहरूको लागि शान्तिको आवश्यकता पर्दछ। विश्वमा शान्तिको विस्तार र शान्तिको प्रवर्तन नभई गुणस्तरीय मानव जीवनको कल्पना गर्न सकिँदैन। बुद्धका जीवन उपयोगी मार्गदर्शनहरूको माध्यमबाट विश्व शान्तिमा योगदान गर्ने उद्देश्यले यो लुम्बिनी विश्वविद्यालयको स्थापना भएको हो। यस विश्वविद्यालयको स्थापना पश्चात यसले आफ्ना कार्यक्रमहरूलाई निरन्तर विस्तार गर्दै गइरहेको, स्नातकदेखि विद्यावारिधीसम्मका कार्यक्रम सञ्चालन गरिरहेको र बौद्ध राष्ट्रहरूको संगठनको संस्था प्राप्ति तथा विभिन्न राष्ट्रका विश्वविद्यालयहरूसँग सम्बन्ध विस्तार गरिरहेको कुराको जानकारीले हामी सबैलाई खुसी तुल्याएको छ। लुम्बिनी विश्वविद्यालयले बौद्ध दर्शनको प्रचार प्रसार, पठन पाठन र अनुसन्धानका माध्यमबाट विश्व शान्तिमा योगदान पुर्याउनुको साथै विद्यार्थीहरूको व्यावसायिक जीवनमा सफलता प्राप्तिका लागि समेत कार्यक्रमहरू सञ्चालन गर्नु जरुरी छ।
यी दुवै बीच सन्तुलन भएको खण्डमा मात्रै विश्वविद्यालयको उद्देश्य प्राप्तिमा सहयोग पुग्न जान्छ। यसतर्फ विश्वविद्यालयले आवश्यक ध्यान पुर्याउने नै छ। आजको यस विश्वविद्यालय दिवसको अवसरमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रित गर्नु भएकोमा आभार व्यक्त गर्दै आगामी दिनमा विश्वविद्यालयले सफलता प्राप्त गर्दै उत्तरोत्तर प्रगति गर्न सकोस्, सम्बद्ध सबै शुभेच्छुक र सहयोगीहरूको मन जित्न सकोस्, सबैलाई एकताबद्ध गराई सबैको सहयोगले अगाडि बढ्ने क्रममा विश्वविद्यालयलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद। र यसै क्रममा आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु ज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हामी कार्यक्रमको आजको यस लुम्बिनी बौद्ध विश्वविद्यालयको 16औं वार्षिक उत्सवको दिनमा प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा यस लुम्बिनी प्रदेशका प्रदेश प्रमुखज्यूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँको शुभेच्छाबाट र यहाँको सहयोग र चाहिँ यसको सदैव हाम्रो अभिभावकत्वबाट लुम्बिनी बौद्ध विश्वविद्यालयले अझ अगाडि जाने हामी अपेक्षा गर्दछौँ। त्यस्तै किसिमले आजको यस समारोहमा प्रदेश 5 लुम्बिनी प्रदेशका नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुख सचेतक माननीय फकुदिनज्यू पाल्नुभएको थियो, उहाँप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। अनि त्यस्तै किसिमले लुम्बिनी विकास कोषका उपाध्यक्षज्यू, उहाँ हाम्रो बौद्ध अध्ययन र बौद्ध विविध प्राज्ञिक र शैक्षिक कार्यक्रम अगाडि बढाउनको लागि हामीलाई सधैँभरि हौसला प्रदान गर्दै आउनुभएको छ। आज पनि उहाँले एउटा नयाँ नौलो सन्देश दिनुभयो आजको दिनको विषयमा। आज पूर्णिमाको दिन भनेर जुन उहाँले भन्नुभयो, यो त ज्यादै राम्रो दिन रहेछ। मैले भोलि भनेर ठानिरहेको थिएँ, आजै रहेछ। ज्यादै सुखद यो मिल्नु भएको छ। वास्तवमा हाम्रो अहिले एकैछिनमा यहाँ चन्द्रमा पनि उदाउँछ होला र यो चैत्य र चन्द्रमाको त्यो चाहिँ नि यो ब्याकग्राउन्डमा निकै राम्रो सुन्दर देखिन्छ। अनुभूति लिएर जानु होला। उहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। साथै लुम्बिनी विकास कोष लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सहयोग सधैँभरि सहकार्य गर्न र सहयोग प्रदान गर्नको लागि तत्पर छ भनेर जुन वचन दिनुभयो, त्यसप्रति हामी ज्यादै आभार व्यक्त गर्न चाहन्छौँ। लुम्बिनी बौद्ध विश्वविद्यालय भनेपछि त सबैको हो। विश्वविद्यालय आफै जान सक्ने, एक्लै जाने भन्ने कुरा नै हुँदैन। विश्वविद्यालय भनेको सबैको सहकार्यमा नै अगाडि बढ्ने हो। त्यही कारणले गर्दाखेरि लुम्बिनी विकास कोषको जुन सहकार्य छ यो अहिलेसम्म ज्यादै महत्त्वपूर्ण रहँदै आएको छ, ज्यादै उपलब्धिमूलक पनि रहँदै आएको छ र यसलाई निरन्तरता पाएपछि लुम्बिनी बौद्ध विश्वविद्यालयको उत्तरोत्तर प्रगति हुनेमा हामी ज्यादै नै यो आशावादी छौँ। अनुभव पनि राख्नुभयो, त्यसप्रति हामी उहाँहरूप्रति चाहिँ हार्दिक कृतज्ञतासहित धन्यवाद दिन चाहन्छौँ। विश्वविद्यालय भनेको 4 वर्षमा बनिँदैन, विश्वविद्यालय भनेको 10 वर्षमा पनि बनिँदैन। किनभने एउटा विश्वविद्यालयबाट एक ब्याच विद्यार्थी निकाल्नको लागि ब्याचलर्स लेभलमा घटीमा पनि 4 वर्ष लाग्छ र यो एक ब्याच विद्यार्थी राम्रो ननिस्कुन्जेलसम्म विश्वविद्यालय बनेको भनेर भन्न सकिँदैन। त्यही कारणले गर्दाखेरि विश्वविद्यालय बन्नको लागि धेरै यस्तो विद्यार्थीहरूको ब्याचहरू निस्किसकेपछि ती विद्यार्थीहरूको जुन उहाँहरूको चाहिँ क्षमता प्रदर्शन हुन्छ
त्यो क्षमताको प्रदर्शनको आधारमा नै विश्वविद्यालय त्यसले जरा गाडेको त्यसलाई मानिन्छ। हामीले उच्च स्तरीय विश्वविद्यालयहरूको नामहरूको लिस्ट लिँदाखेरि चाहे अक्सफोर्डको विश्वविद्यालयको नाम लिउँ 100औं वर्षको इतिहास छ, स्ट्यानफोर्डको विश्वविद्यालयको नाम लिउँ 100औं वर्षको इतिहास छ, हार्वर्डको नाम लिउँ 100औं वर्षको इतिहास छ, टोकियो युनिभर्सिटीको नाम लिउँ 100औं वर्षको छ, साङ्घाई युनिभर्सिटी लिउँ, भारतकै पनि कतिपय युनिभर्सिटीहरू जो नाम चलेका छन् तिनीहरूको इतिहास धेरै लामो छ। त्यसैले विश्वविद्यालयको यसको स्थापना भएर स्थिर भएर अगाडि जानको लागि समय लाग्छ। त्यसमा सबैको यसमा अथक प्रयास त्यसभित्र जानुपर्दछ। जसरी यो बिरुवा पलाउने हो त्यसरी नै यो विश्वविद्यालय उब्जिने हो, जसरी बिरुवाहरू हाँगेर झ्याङ्गिएर जान्छन् त्यसरी नै विश्वविद्यालय पनि जाने हो। तर यसो भन्दाखेरि विश्वविद्यालय बायोलोजिकल युनिट होइन, बिरुवा हो। विश्वविद्यालयको यसको सम्भावना अथाह छ, यसको कुनै सीमा नै छैन, आकाश हो यसको सीमा विश्वविद्यालयको। जे पनि जस्तो पनि बन्न सक्छ। अनि कस्तो बन्ने भन्ने कुरा त्यो विश्वविद्यालय बनाउनमा प्रयत्नरत रहने जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको उसमा कल्पना, उहाँहरूको सृजनशीलता र उहाँहरूको प्रयासमा निर्भर रहन्छ। हाम्रो विश्वविद्यालयको लागि पनि त्यही नै हो। हाम्रो विश्वविद्यालय अघि हाम्रो रमेश राजीले यहाँ व्यक्त गरिसक्नुभयो, हाम्रो प्रधानमन्त्रीजीको सम्माननीय प्रधानमन्त्रीजीको इच्छाको कुरा पनि उहाँले व्यक्त गर्नुभयो। हामीले अरू देशको विश्वविद्यालयहरू पनि हेऱ्यौँ भनेदेखि त्यो विश्वविद्यालयहरूको उसको क्षेत्र, उसमा त्यहाँ काम गर्ने व्यक्तित्वहरू त्यो त बढ्दै गएको हुन्छ, यति ठुलो हुन्छ कि हामी कल्पनै गर्न सक्दैनौँ। विश्वविद्यालयभित्र बस चल्छ, विश्वविद्यालयभित्र त्यहाँ चाहिँ बजार हुन्छ, विश्वविद्यालयभित्र त्यहाँ अनेक किसिमको एकैपल्ट धेरै किसिमको कार्यक्रमहरू चलिरहेको हुन्छ। त्यही हो विश्वविद्यालय। तर अब यो विश्वविद्यालय यो बनाउनको लागि लुम्बिनी बौद्ध विश्वविद्यालयले यसको सुरुवातमा अन्तर्राष्ट्रिय स्तरको जुन आकाङ्क्षा लिएर यो स्थापना भएको हाम्रो उपाध्यक्षजीबाट यो स्पष्ट रूपमा आइसकेको छ। हो त्यही नै हो यो आकाङ्क्षा। यो हाम्रो नेपालीको मात्रै आकाङ्क्षा होइन, यो विश्वभरिकै बौद्ध दर्शन बौद्ध शिक्षासँग आबद्ध व्यक्तित्वहरूको चाहिँ यो आकाङ्क्षा हो। त्यसैले गर्दाखेरि हामीले यसको जुन फैलाव छ त्यो फैलावलाई त्यो आकाङ्क्षा अनुरूप हामीले सच्चाइका साथ काम गर्ने हो भने त्यहाँ जानै पर्छ, हाम्रो त्यसको विकल्प छैन। तर त्यहाँ पुर्याउनलाई अब कसरी गर्ने त भन्ने विषयमा यसका सुरुका उपकुलपतिजीहरूको जुन नेतृत्वमा उहाँहरूले जुन प्रयास गर्नुभयो, जुन लिमिटेसनमा काम गर्नुभयो, त्यो प्रयास र लिमिटेसनलाई हामीले आजबाट मनन गरेर हेर्नुपर्छ। उहाँहरूको प्रयासले यहाँसम्म पुर्यायो। यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम निर्धारित कार्यक्रम अनुसार बिहान बुद्ध पूजा, अहिलेको साँझको हाम्रो शुभकामना आदान प्रदान, पुरस्कार वितरण र अहिले साँझको कार्यक्रम दीप प्रज्वलन। दीप प्रज्वलनमा सबैजना सहभागी हुनुहोला। अब चन्द्रमाको उदय सँगसँगै यहाँको मनोरम दृश्य अवलोकन गर्नुहोला र रमाउनुहोला हामी भन्न चाहन्छौँ। र साथै हाम्रो विश्वविद्यालय दिवस मनाएपछि भोलिपल्ट चाहिँ प्राय बिदा हुने हाम्रो चलन अनुसार भोलिको दिन लुम्बिनी बौद्ध विश्वविद्यालय बिदा रहने बेहोरा पनि श्रीमान रजिस्ट्रारज्यूको निर्देशनमा बमोजिम सबैलाई जानकारी गराउन चाहन्छु। City